शरीर का ये तीन अंगले खोल्छन् महिला का सारा रहस्य। केवल तीन अंगले महिला का सारा रहस्यहरू बताउँछन्। दुनिया का पुरुषहरूको सुख र खुशी भनेकै महिलामा निर्भर हुन्छ भनेर भन्दा कतिपयलाई चित्त नबुझला। तर चित्त बुझे पनि नबुझे पनि कुनै पनि घरकी स्त्री प्रसन्न छैनन् भने त्यो घरमा सुख शान्ति कहिल्यै पनि आउँदैन। हिन्दू धर्मशास्त्रले महिलालाई देवी स्वरूपा लक्ष्मी स्वरूपा त्यत्तिकै भनेको होइन। खैर यो कुरा यहीँ छोडौँ। एउटा कहावत छ नि, महिलाको नेचर महिलाको स्वभाव खुद भगवानले त सम्झन सक्दैनन् भने तपाईँ के सक्नु होला। सुन्नुभएको थियो तपाईँले यो कहावत? यदि सुन्नुभएको थिएन र पहिलोपटक सुन्दै हुनुहुन्छ भने कमेन्टमा लेख्नु होला है। तर आज म कुनै पनि महिलालाई कुनै पनि स्त्रीका लागि ज्यादा दिमाग लगाउनै नपर्ने र सजिलै चिन्न सकिने तरिका तपाईँलाई बताउँछु। महिलाका सारा रहस्य केवल उनीहरूकै तीन अङ्गले बताउने कुरा सामुद्रिक शास्त्रमा व्याख्या गरेको छ र त्यही प्रसङ्ग तपाईँलाई आज म सेयर गर्न उपस्थित भएको हुँ। यदि तपाईँ कुनै पनि महिला मित्रका विषयमा जान्न चाहनुहुन्छ भने केवल उनीहरूका तीन हिस्सालाई ख्याल राख्नुहोस्, नजर राख्नुहोस्। तपाईँले प्रतिपद सजिलै चिन्न सक्नुहुन्छ यो मान्छे कस्तो प्रकारको मान्छे हो। यो शुभतासँग जोडिएको हो अथवा अशुभतासँग, यो लक्की पर्सन हो अथवा अनलक्की पर्सन, तपाईँ सजिलै जान्न सक्नुहुन्छ। के हुन् त ती, म एक दुई तिन गरेर बताउँछु ध्यानपूर्वक यो भिडियो अन्तसम्म हेर्नु होला है। त के हुन् त ती कुराहरू? नम्बर एक, ओठ। महिलाको अनुहारको सबैभन्दा आकर्षक अङ्ग भनेकै ओठ मानिन्छ। कुनै पनि स्त्रीको ओठ हेरेर उनलाई तपाईँ सजिलै जान्न सक्नुहुन्छ। उनको व्यक्तित्व र स्वभावका बारेमा सजिलै जान्न सकिन्छ। रातो ओठ, पातलो ओठ, सुन्दर र राम्रो सेप भएको ओठ भएकी कुनै पनि महिला बाहिरबाट हेर्दा जति रूपवती कहलिन सक्छिन् भने त्यत्तिकै आन्तरिक रूपमा पनि भाग्यशाली कहलिन सक्छिन्। शास्त्रगत हिसाबले भन्दा यस्ती स्त्री भाग्यशाली हुन्छन् भनेर भनेको छ। ओठले महिलाको सुन्दरतालाई निखार्ने मात्रै नभएर परपुरुषलाई आफूतर्फ आकर्षित गर्ने प्रमुख हिस्साका रूपमा पनि लिइने गरिन्छ, जुन कुरा धेरै मित्रहरूलाई हामीलाई थाहा छ। अधिक महिलाहरू आफूलाई आकर्षित देखाउनका लागि रातो रङको लिपस्टिकको प्रयोग गर्ने गर्छन्। यसले पुरुषलाई चाँडो आकर्षित गर्ने भएकाले यसो गर्ने गरेको मान्ने गरिन्छ। यसर्थ यदि कुनै महिलाको ओठ सुन्दर, पातलो, चम्किलो, उज्यालो र सुन्दर सेपको छ भने यस्तो ओठलाई भाग्यशाली स्त्रीको हिस्सा अथवा यस्तो ओठ भएकी स्त्री भाग्यशाली स्त्रीमा हुने लक्षण अथवा भाग्यशाली स्त्री कहलिने कुरा सामुद्रिक शास्त्रमा व्याख्या गरेको सन्दर्भ मैले तपाईँलाई सेयर गरेँ, नम्बर एक। अब नम्बर दुई, महिलाको सुन्दरतालाई काफी हदसम्म बढाउने अर्को चिज भनेको कालो, बाक्लो र सिल्की कपाल हो भन्ने गरिन्छ। कुनै स्त्रीको खुल्ला कपाल हावामा लहराउँछ भने कुनै पनि पुरुषलाई यसले आफूतर्फ आकर्षित गर्न सक्छ। त्यसैले त महिलाहरू अचेल कपालको सुन्दरता बढाउन अनेकन प्रयासहरू गर्छन्। विभिन्न रङ रोकनहरू प्रयोग गर्नेदेखि कस्मेटिक्स प्रोडक्ट्सको प्रयोग गर्ने बानी अहिले अधिकांश महिलाहरूमा परिसकेको छ। प्राकृतिक रूपमा सुन्दर, बाक्लो र घना कपाल भएकी स्त्रीलाई पनि भाग्यवान भनेर सामुद्रिक शास्त्रले भनेको छ। अङ्ग लक्षणका आधारमा व्याख्या गर्ने क्रममा सामुद्रिक शास्त्रमा यो कुरा पढ्न पाइन्छ। अर्को नम्बर, महिलाहरूको मुस्कानले पुरुषलाई आकर्षित, आफूतर्फ आकर्षित गर्ने मात्र होइन आफू स्वयंलाई भाग्यवान समेत बनाउने कुरा शास्त्रमा वर्णन गरिएको छ। मिठो मुस्कान भएकी स्त्री स्वयं आफ्नो भाग्यको लागि मात्र नभएर उनीहरूसँग विवाह गर्ने पुरुष र उनको घरको भाग्यका लागि पनि अहम भूमिका निर्वाह गर्ने शास्त्रमा वर्णन गरिएको छ यो प्रसङ्ग। हुन त कतिपय व्यक्तिहरू यो कुरालाई स्वीकार्न तयार हुँदैनन् कतिपय अवस्थामा आजको जमानामा, तर स्त्रीको तल्लो ओठ आवश्यकताभन्दा ज्यादा मोटो र कालो छ भने यसले पतिलाई पिर्छ, श्रीमानलाई पिर्छ भनेर पनि अङ्ग लक्षण वर्णन अन्तर्गत सामुद्रिक शास्त्रमा वर्णन गरेको पाइन्छ। त्यसै गरी मेरो प्यारे हजुर, कुरा के भन्दाखेरि, मान्छेहरू शास्त्रमा वर्णन गरिएका कुरालाई टिप्पणी गर्न हतार गर्छन्।
तर व्यवहार त त्यही कुरा लागू गरिएका हुन्छन्। जिउस अनुहारमा मुस्कान रहिरहनु पर्छ। मीठो मुस्कानले अरूलाई आफूतर्फ आकर्षित गर्न मात्र होइन आफ्नो बलियो र सुन्दर भविष्य निर्माण गर्नमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यो तेस्रो कुरा भयो। चौथो कुरा पनि बताउँछु तपाईँलाई, चिउँडोमा डिम्पल हुनु पनि धनवान र खुशहाल स्त्रीको लक्षण यानि कि गुण भनेर शास्त्रमा व्याख्या गरेको छ। चिउँडोमा डिम्पल हुनु होइन, यो चिउँडोमा यहाँ खाल्डो हुनु, चिउँडोमा डिम्पल हुने महिलाहरू खुस मिजाजका र वफादार मानिन्छन्। यस्ता स्त्रीहरू अत्यन्त दयालु पनि हुन्छन्। काफी भाग्यवान स्त्रीको लक्षणमा पर्ने यो चिन्ह वा सङ्केतले पनि महिलाको खुस किस्मत बताउँछ। भाग्यवान मानिन्छन् यस्ता स्त्रीहरू। र यसको ठिक लामो चिउँडो भएकी स्त्रीलाई भने सांसारिक सुखमा चाँडै आकर्षित हुने, मतलब भौतिक सुख सुविधाका भोगी, अरूको सुख भन्दा पनि आफ्नो सुखका लालची भनेर वर्णन गरिएको छ यो लामो चिउँडो हुने महिलाहरूका विषयमा। यो सामुद्रिक शास्त्रमा बताएको सन्दर्भ जुन मैले तपाईँलाई सेयर गरिएको छु। अब अर्को कुरा, यदि कुनै पनि स्त्रीको प्रकृति पद्ध भनेको जन्मजात धनुष आकारको आँखी भौँ छ भने, सुन्नुहोस् है, कुनै पनि महिलाको कुनै पनि स्त्रीको जन्मजात धनुष आकारको आँखी भौँ छ भने पनि यस्ती महिलाको गिन्ती चरित्रवान र भाग्यवान स्त्रीको कित्तामा राखिएको छ। यस्ती स्त्री चरित्रले भरिएकी हुन्छन्, सौभाग्यले भरिएकी हुन्छन्। हेर्दा पनि जति सुन्दर हुन्छन् उनको मन पनि त्यस्तै सुन्दर हुन्छ भनेर भनेको छ। तर यसको ठिक विपरीत लामो सिधा र मोटो आँखी भौँलाई राम्रो भनिएको छैन, नराम्रो भनेको छ। अचेल त कुन भाग्यवान भनेर चिन्न बहुत कठिन हुन्छ, किनकि डेन पेन्ट धेरै चल्छ अहिले होइन, अहिले बनावटीपन बढी चल्छ। कुन भाग्यशाली र कुन दुर्भाग्यशाली भनेर चिन्न गाह्रो हुन्छ होइन। मान्छेले बुझ्नु भएको छ नि यहाँसम्म, प्रारब्धमा कस्तो कर्म गर्यो, प्रारब्धमा गरेको कर्मका आधारमा यो जन्म, अघिल्लो जन्ममा कर्म गरेको आधारमा, अघिल्लो जन्मको कर्मको आधारमा यो जन्म उसको तय भइरहेको हुन्छ। यो जन्ममा उसले कस्तो भोग्ने, कस्तो प्रकारको जीवनसाथी पाउने, कस्ता बा आमा, सबै कुराहरू जीवनमा उसले कस्ता प्रकारका उतार चढावहरू भोग्ने भन्ने कुरा उसले अघिल्लो जन्ममा गरेको कर्मका आधारमा त्यो तय भएर आइसकेको हुन्छ। अब यदि अरू कसैले उनका बारेमा, उसका बारेमा जान्नु पर्यो, चाहे पुरुष होस् चाहे महिला, उसका बारेमा जान्नु पर्यो भने हेर्ने उसको जन्मजात कस्ता लक्षणहरू छन्, शरीरमा देखिएका लक्षणदेखि उसका हाउभाव ध्यान दिनुहोस् है मेरो प्यारे महोदय, उसको शरीरमा भएका कतिपय कुराहरूले पनि ती कुराहरू बोलिरहेको हुन्छ। शास्त्रमा यस्तो भनेको छ कि जुन स्त्रीको नाकको माथि दुवैतर्फका आँखी भौँ आएर, यताको आँखी भौँ आएर जोडिएको छ, नाकको माथि यो टिका लगाउने भागमा आएर त्यो आँखी भौँ जोडिएको छ भने त्यस्तो व्यक्तिलाई जीवनमा सुख कम मिल्छ। विशेष गरी दुवै आँखी भौँ जोडिएका छन् भने त्यस्ती स्त्री, दुवै आँखी भौँ जोडिएकी स्त्रीलाई जीवनमा पति सुख कम मिल्छ। सामुद्रिक शास्त्रले विधवापनको सङ्केत गरेको छ यो कुरालाई, मान्ने कि नमान्ने त्यो तपाईँको विचारको कुरा हो। तसर्थ यदि कसैको आँखी भौँ निधारको माथि आएर जोडिएको छ भने कृपया त्यसलाई बिचमा ग्याप गर्नुहोस्, त्यसलाई हटाएर, बिचको रौँलाई हटाएर मिलाउनु पर्छ भन्ने मलाई लाग्छ, मेरो व्यक्तिगत कुरा हो होइन। कमसेकम बाहिरबाट हेर्ने नजरिया त राम्रो भने होइन, हामीले हाम्रो नजरिया राम्रो बनाउनु पऱ्यो, हाम्रो सोच राम्रो बनाउनु सँगसँगै यी शास्त्रमा वर्णित सन्दर्भहरू आफ्नो ठाउँमा राखे। लौ त मेरो प्यारे छ, सामुद्रिक शास्त्रमा गरिएको शारीरिक अङ्ग र बनावट, शरीरका अङ्गका बनावट र लक्षणका आधारमा गरिने व्यक्तिको स्वभाव, आनी बानी, भाग्य र भविष्यको व्याख्या गर्ने सन्दर्भमा आज मैले स्त्रीका तीन अङ्गले उनीहरूलाई भाग्य र दुर्भाग्यमा जोड्ने गरेको सन्दर्भ मैले यहाँनिर सेयर गरेँ। तपाईँलाई कस्तो लाग्यो, आफ्ना विचार र बुझाइहरू, आफ्ना विचारका विराट मौलाहरू कृपया कमेन्ट बक्समा जनाउनु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ, आज पहिलोपटक तपाईँले मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने तपाईँले मेरो फेसबुक पेज मार्फत मलाई हेरिरहनु भएको छ भने कृपया मेरो पेजलाई फलो गर्नुहुनेछ यही अपेक्षा राख्छु। र अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै अहिले भने यो भिडियोबाट बिदा हुने अनुमति माग्छु। जय श्री राधे राधे।